फाल्दिन्छु टोक्न आउने बाइटर बोकी फाल्दिन्छु खेल्न आउने फाइटर म्याटर गर्दैन किन बोक्छु लाइटर बन्न मन छ मलाई पनि कावासाकी राइडर हाइट कम भयो बोक्न थियो राइफल चोरी भयो सुज आफ्नै भेटे हाइडर का पुग्छ हेर केटो पेली थोत्रो साइकल सबको पालो सक्यो आयो अब mytrun फेम खाना आको आइजे खाना पाइथन पैसाको एटिट्युड भैँसले ह्यान्डसम नसेडी केटा भइस गतिलो दाइ बन कोही चाहिँ खले यहाँ कोही बने ड्राइभर बियत सोरोमा खेली हुर्केको साइफन सबिन सौगात न्याचेसँग साइमन उल्टे भाइसँग बसी खाएको ड्राइगन 500 भए पुग्छ चाहिँदैन लाइसेन्स साइलेन्टमा बस नगर धेरै भाइलेन्स भिजन 2 मात्र फिमेल र बोय जेन्ट्स हिपहप नै गरिरहेछु छैन कसैको रेन्ज मेरो फ्यान हुन लाग्छ सब दैवको देन बिना सिटी फोकटमा किन लेनदेन 3 फिटे खोडा छ 4 तोला चेन स्कुलको ब्याक बेन्चर हुन लाग्यो चेन्ज सब सिकिसके मैले बसी ब्याक बेन्च नसुना मलाई ब्रान्डोमा नाइक दिइराख्छु मैले पनि मम्बलवाला भाइब खुट्टा तान्ने हजारौँ त्यसैले राख्छु नाइफ साथ नदे कोही पनि नबस मेरो साइड अघि बढ्ने पालो भयो भयो ग्रिन लाइट कुरा काट्ने छन् तेरो अलवेज आम राइट म उडिरहने पन्छी उडिरहने गाइड साथ दिने साथी साथी होइन गाइड बाटी खाने सोच त खोज्न आएको बाइट चौकीको कप सिने लाग्दैन फाइन घुमिरहेछ गिद्दी जस्तै टर्बाइन ऱ्याप बिग्दैन मेरो जस्तै सनसाइन दरबारमा राख्न खोजिस ल्यान्डमाइन ब्लाइन्ड कुरा गर्नेको सोच पनि ब्लाइन्ड बम खसाल्दिन्छु तेरो टाउकोमा जाइन हिपहपको ड्रेससँग च्यातेको पाइन्ट पढ्न मन छैन म फेल भए 9 पढ्न मन छैन म पढ्दिन 9 हिँड्न मन छैन मलाई टाउको झुकाई हिँड्न मन छैन मलाई नाना थरी खाई हिरामा दाग छ त हिरै हो भाइ सिसालाई काट्ने हिरा हो साई उडाइ हिँडे छैन बाउको कमाई नराम्रो बोल्या छैन मैले गाली सुनाई जीवनको पाठ पढाउने भेटे नसेडी खाइ सोला गाँजा उफ्रिरहेछ गजेडी बढी बोल्ने होइन चुप लाएर बस फेरि रस बढी बन्न खोज्छ चिनी बिना रस फेरि जीवनको पाठ पढाउने भेटे नसेडी खाइ सोला गाँजा उफ्रिरहेछ गजेडी बढी बोल्ने होइन चुप लाएर बस फेरि रस बढी बन्न खोज्छ चिनी बिना रस फेरि मलाई नेम फेम चाहिँदैन ऱ्याप सुन मेरो वर्ल्ड मनै गुगल म्याप तल झर नत्र फुत्किन्छ च्यापु कालो धन कालो नोट छापिराछु बोट माथि चढी बोट काटिराछु ओट भित्र सुट्टा किन माथिराछु घडी छैन हातमा कसलाई टाइम मागु त भाग खोज्ने कुकुर भाग खोज्ने हाकु देब्रे आँखा छोपी आइसक्यो डाकु ढोका खोल तेरो घरमा नै आछु सकली माल बेची पैसाको माछु सकली केटा यो मेहनती हातुन सक्सेस भने पुलिस ट्रेपिस्टलाई जातुन न्युजमा चलेको कार्टुनलाई जातुन नाङ्गो खुट्टा हलाल गर्ने जातुन रक्तदान चाहियो कति चाहियो लाखुन पाको कुरा गर खाने होइन लाखुले खाने भयो 2 हात ज्यापु हातु कस्तो कुरा गरेको जादु देखाइदिन्छु म के हो फिर्ता आयो लेटर भुप्पुलाई दिएको त्यसले भन्दा पहिला दाइले पो देख्यो एमएमएस लिग तेरो आइटमले दिएको त भन्दा फरक म 1 घण्टा जेठो जनताले खोजेको रोजेको के हो बुझेको छैन यो समस्या के हो समस्या 10 थरी समाधान के हो समाधान 10 थरी सही चाहिँ के हो